बागमती मात्रै होइन, मैले भने सिङ्गै नेपाल, स्वच्छ नेपाल, सुन्दर नेपाल, समृद्ध नेपाल, त्यो हामी बनाउँछौँ। सकिन्छ भन्ने तपाईँहरूले यहाँ देखाउनु भएको छ। यस्तै एउटाले एक ठाउँ, अर्कोले अर्को ठाउँ, अर्कोले अर्को ठाउँ गरी गरिकन हामीले गर्दै गयौँ भने सबै ठाउँ यस्तो हुनसक्छ नि, सबै ठाउँ सफा हुन्छ। यस अभियानमा हामी लागौँ। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, अहिलेको सरकार देश बनाउने सङ्कल्पमा कृत सङ्कल्पित छ, देश बनाउने, अरू यसको कुनै अरू उद्देश्य छैन। भ्रम अलिकति फिजाउन खोज्लाउन मान्छेहरूले, भ्रममा पर्नुपर्ने कुनै जरुरी छैन। हामीलाई भ्रष्टाचार गर्नु छैन, भ्रष्टाचार गर्न दिनु छैन, हामी भ्रष्टाचार गर्न दिँदैनौँ। हामी सुशासन, कानुनको राज, पारदर्शिता त्यसमा चलाउँछौँ, विकास निर्माणका निम्ति योजना बनाउँछौँ। व्यथिति होइन, थितिमा चल्नुपर्छ मुलुक, थितितिर लान्छ। थिति मान्दैन कसैले भन्छ भने मैले भन्नुपर्छ, अहिलेको सरकार व्यथितिका अगाडि निहुरिँदैन, थितिमा ल्याएर छोड्छ, थिति कायम गर्छ, सेना थितिमा चल्छ। कसैले जिन्दी गर्ला, कसैले अहङ्कार गर्ला, कसैले दम्भ देखाउला, थिति मान्दैन, यो गर्छु त्यो गर्छु भनेर। तर जहिले पनि एउटै कुरा, जहिले पनि एउटै कुरा, उहिले हामीले तानाशाहीका विरुद्ध लड्नु थियो, जनतालाई अधिकार सम्पन्न बनाउनु थियो, त्यसकारण आन्दोलन गर्नु पर्यो। तिमीहरूले पनि आन्दोलन गरेका थियौ, किन नगर्ने? सडक चल्न दिन्न, मलाई मन परेन भनेर बाटामा निस्किने, सडक जाम गरिदिइहाल्ने, किन गर्ने भन्दा उहिले तिमीहरूले गरेका थियौ, उहिले त तानाशाही ढाल्नका लागि हामीले गर्न परेको थियो आन्दोलन। मुलुकमा दिगो शान्तिको वातावरण देखा परेको छ, राजनीतिक स्थायित्व कायम भएको छ। अब हाम्रो एउटै छ ध्यान, आर्थिक विकासमा, आर्थिक परिवर्तनमा, सामाजिक परिवर्तनमा। यस काममा यो सरकार दृढताका साथ अघि बढिरहेको छ। भ्रष्टाचारलाई निर्मूल पार्ने सङ्कल्पका साथ, सुशासन दिने उद्घोषका साथ, विकासको गति तीव्र बनाउने अठोटका साथ, सबै खालका ढिला सुस्ती हटाउने कुरामा हाम्रो ध्यान जानु जरुरी पनि छ, किन अझै पनि ढिला सुस्ती हटेको छैन। बाटाघाटाका खाल्टा खुल्टी हेर्दाखेरि त टाउकै दुखेर आउँछ, टाउको दुखाउनुहरू केही गर्नु पर्दैन। त्यसो हुनाले यस्ता कुरामा कहाँ हुनुहुन्छ भौतिक परियोजना मन्त्रीजी आउनु भएन, उहाँले वैशाख 15 गतेको डेट त राख्नुभएको थियो, तर किन सचिवबाट भएन, किन डिजीबाट भएन, किन तलको इन्जिनियरबाट भएन, अब यो खोजी नीति गर्नु जरुरी।